साथीहरू नमस्कार। सदा जस्तै आज पनि गोरखापत्रमा प्रकाशित हुने वस्तुगत प्रश्नहरूको सङ्गालो लिएर उपस्थित भइसकेको छु। आउनुहोस् सुरु गरौँ। क्वेसन नम्बर 1 मा रहेको छ 12औं राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्या कति रहेको छ? यो प्रश्नको जवाफ रहेको छ 2,91,64,578 जना। याद राख्नुहोला 12औं राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्या 2,91,64,578 जना रहेको छ। जनगणना 2078 सम्बन्धी संक्षिप्त विवरण। नारा के रहेको थियो? मेरो गणना मेरो सहभागिता। पूर्ण नतिजा प्रकाशन कहिले भएको थियो? 2079 चैत्र 10 गते। कुल जनसङ्ख्या 2,91,64,578 जना। पुरुषतर्फ जनसङ्ख्या 1,42,53,551 जना, 48.98%। महिलातर्फ जनसङ्ख्या 1,49,11,027 जना, 51.02%। लैङ्गिक अनुपात 95.59%। अन्य लिङ्गी 2,928 जना, 0.01%। अन्य लिङ्गी मध्ये सबैभन्दा बढी बागमती प्रदेश र सबैभन्दा कम कर्णाली प्रदेशमा रहेको। जनसङ्ख्या वृद्धि दर। वार्षिक जनसङ्ख्या वृद्धि दर 0.92%। 2068 मा कति रहेको थियो? 1.35%। सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला भक्तपुर, 3.35%। सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको जिल्ला रामेछाप, 1.67%। हिमाली जिल्लामा सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर रहेको जिल्ला मुगु। जनसङ्ख्या वृद्धि दर ऋणात्मक रहेका जिल्ला 34। जनसङ्ख्या वृद्धि दर धनात्मक रहेका जिल्ला 43। त्यसै गरी जनघनत्व 198 प्रति वर्ग किलोमिटर। 2068 मा 180 प्रति वर्ग किलोमिटर। भौगोलिक क्षेत्रअनुसार जनघनत्व। सबैभन्दा बढी तराई क्षेत्र 460 जना प्रति वर्ग किलोमिटर। त्यसै गरी सबैभन्दा कम हिमाली क्षेत्र 34 जना प्रति वर्ग किलोमिटर। जिल्लागत आधारमा जनघनत्व। सबैभन्दा बढी काठमाडौँ 5169 जना प्रति वर्ग किलोमिटर। त्यसै गरी सबैभन्दा कम मनाङ 3 जना प्रति वर्ग किलोमिटर। उमेर समूह अनुसार जनसङ्ख्या। 14 वर्ष वा सोभन्दा कम उमेरको जनसङ्ख्या 27.83%। 15 वर्षदेखि 59 वर्ष उमेर समूहको जनसङ्ख्या 61.96%। त्यसै गरी 60 वर्ष वा सोभन्दा माथिल्लो उमेरको जनसङ्ख्या 10.21%। परिवारको सङ्ख्या। कुल परिवार सङ्ख्या 66,66,937। व्यक्तिगत परिवार 66,60,841 र संस्थागत परिवार 6,096। परिवारको औसत आकार। प्रति परिवार औसत सदस्य 4.37 जना। हिमाली क्षेत्रमा प्रति परिवार औसत सदस्य 4.33 जना। पहाडी क्षेत्रमा प्रति परिवार औसत सदस्य 3.99 जना। तराई क्षेत्रमा प्रति परिवार औसत सदस्य 4.73 जना। त्यसै गरी सबैभन्दा बढी औसत सदस्य भएको जिल्ला रौतहट 5.94 जना। त्यसै गरी सबैभन्दा कम औसत सदस्य भएको जिल्ला गोर्खा र दोलखा 3.49 जना। नगरपालिका तथा गाउँपालिकाको जनसङ्ख्या। नगरपालिकाको जनसङ्ख्या 66.17%। गाउँपालिकाको जनसङ्ख्या 33.83%। सबैभन्दा बढी र कम जनसङ्ख्या भएका जिल्ला। सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला काठमाडौँ 20,41,587 जना। त्यसै गरी सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला मनाङ 5,658 जना। सबैभन्दा बढी जनसङ्ख्या भएका प्रथम 5 जिल्ला क्रमशः काठमाडौँ, मोरङ, रूपन्देही, झापा र सुनसरी। त्यसै गरी सबैभन्दा कम जनसङ्ख्या भएका प्रथम 5 जिल्ला क्रमशः मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला। त्यसै गरी भौगोलिक क्षेत्रअनुसार जनसङ्ख्या। तराई 1,56,34,006 जना, 53.61%। पहाडमा 1,17,57,624 जना, 40.31%। त्यसै गरी हिमाल क्षेत्रमा 17,72,948 जना, 6.08%। प्रदेश अनुसार जनसङ्ख्या। सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश बागमती प्रदेश 20.97%। सबैभन्दा कम जनसङ्ख्या भएको प्रदेश कर्णाली प्रदेश 5.79%। जनसङ्ख्याको आकारको हिसाबले पहिलोदेखि 7औं स्थानमा रहेका प्रदेशहरू क्रमशः बागमती, मधेस, कोशी, लुम्बिनी, सुदूरपश्चिम, गण्डकी र कर्णाली। शौचालयको सुविधा। शौचालयको पहुँच पुगेको जनसङ्ख्या 95.5%। शौचालयको पहुँच नपुगेको जनसङ्ख्या 4.5%। महिला परिवार मूली 31.55%। साक्षरता दर 76.3%। पुरुषमा 83.6% र महिलामा 69.4%। अपाङ्गता
कुनै न कुनै प्रकारको अपङ्गता भएका व्यक्ति 2.2%, पुरुष 54.2% र महिला 45.8%। बालबालिकाको जन्मदत्ता सम्बन्धी अवस्था, जन्मदत्ता गर्ने 74.74%, जन्मदत्ता नगर्ने 26%। त्यसै गरी प्रदेशगत रूपमा सबैभन्दा बढी कर्णाली प्रदेशमा 87.3% र बागमती प्रदेशमा 67% मात्र जन्मदत्ता भएको। त्यसै गरी क्वेसन नम्बर 2 मा रहेको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा दोस्रो पटक प्रतिनिधि सभाबाट विश्वासको मत कहिले लिएको हो? यो प्रश्नको सही जवाफ रहेको छ विक्रम सम्वत 2079 चैत्र 6 गते। याद राख्नुहोला, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा दोस्रो पटक प्रतिनिधि सभाबाट विश्वासको मत विक्रम सम्वत 2079 चैत्र 6 गते लिएको हो। त्यसै गरी क्वेसन नम्बर 3 मा रहेको छ रुसको 2 दिने राजकीय भ्रमणका क्रममा चीनका राष्ट्रपति सी जिनपिङ कहिले मस्को पुगेका हुन्? यो प्रश्नको सही जवाफ रहेको छ सन् 2023 मार्च 20 मा। याद राख्नुहोला, रुसको 2 दिने राजकीय भ्रमणका क्रममा चीनका राष्ट्रपति सी जिनपिङ सन् 2023 मार्च 20 मा मस्को पुगेका हुन्। त्यसै गरी क्वेसन नम्बर 4 मा रहेको छ समुद्र संरक्षण सम्बन्धी UN हाई सी ट्रिटी कहिले भएको हो? यो प्रश्नको सही जवाफ रहेको छ सन् 2023 मार्च 4 मा। याद राख्नुहोला, समुद्र संरक्षण सम्बन्धी UN हाई सी ट्रिटी कहिले भएको हो? सन् 2023 मार्च 4 मा। सन् 1982 को समुद्र संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय सम्झौताले हाई सी क्षेत्रको व्यवस्था गरेको। सम्झौतासँगै घोषणा गरिने संरक्षण क्षेत्रमा जथाभावी रूपमा माछा मार्ने, जलविहार गर्ने साथै 200 मिटरभन्दा गहिरो उत्खनन गर्ने कार्यलाई पूर्ण रूपमा नियन्त्रण गर्ने अपेक्षा लिएको। सम्झौता मुख्य गरी हाई सीको 30% क्षेत्र संरक्षण क्षेत्र घोषणा हुने, सामुद्रिक आनुवांशिक स्रोतको संरक्षण, प्राप्त आम्दानी सबै पक्ष मुलुकबीच बाँडफाँड लगायतमा केन्द्रित रहेको। सन्धिको अर्को महत्त्वपूर्ण पाटोको रूपमा हाई सी भएको क्षेत्रमा कुनै पनि गतिविधि गर्दा वातावरणीय अध्ययन प्रतिवेदन EIA गर्नुपर्ने रहेको। त्यसै गरी गत डिसेम्बरमा क्यानाडामा भएको अन्तर्राष्ट्रिय जैविक विविधता महासन्धिको पक्ष राष्ट्रको 15औं सम्मेलनले सन् 2030 सम्म समुद्र र जमिनका 30% क्षेत्र पुनर्स्थापना गर्ने निर्णय गरेको। सम्मेलनको यही निर्णयका आधारमा UN हाई सी ट्रिटीमा हस्ताक्षर भएको। पृथ्वीका 30% पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना गर्ने र जैविक विविधता सम्बन्धी अनुदान समेत वृद्धि गर्ने निर्णय मोन्ट्रियल सम्मेलनले गरेको थियो। सम्झौतामा विभिन्न 7वटा निकाय रहेका, जसमा पक्ष राष्ट्रहरूको सम्मेलन कोप हुने र यसले सम्झौताका संशोधन लगायत अन्य कानुनी विषय तथा छलफलको निर्णय गर्ने। यस्तै सचिवालयले समन्वय गर्ने, सचिवालय मातहत रहने गरी सामुद्रिक आनुवांशिक सूचना आदान प्रदान गर्ने, EIA सामुद्रिक संरक्षित क्षेत्रको स्थापना लगायतका गतिविधि गर्ने, क्लियरिङ हाउस मेकानिजम हुने उल्लेख भएको। त्यसै गरी एउटा विज्ञ समिति, अनुगमन समिति, वित्तीय प्रणाली, स्रोत साधन बाँडफाँड र पहुँच समितिको गठन हुने व्यवस्था रहेको। त्यसै गरी क्वेसन नम्बर 5 मा रहेको छ BBC स्पोर्ट्स पर्सनालिटी ओल्ड स्पोर्ट स्टार अफ द इयर 2022 घोषित हुन सफल हुने खेलाडी को हुन्? यो प्रश्नको सही जवाफ रहेको छ लियोनल मेसी। याद राख्नुहोला, BBC स्पोर्ट पर्सनालिटी ओल्ड स्पोर्ट स्टार अफ द इयर 2022 घोषित हुन सफल खेलाडी लियोनल मेसी हुन्। त्यसै गरी क्वेसन नम्बर 6 मा रहेको छ नेपाल प्रहरीको 30औं प्रहरी महानिरीक्षकमा कसलाई नियुक्त गरियो? याद राख्नुहोला, यो प्रश्नको सही जवाफ रहेको छ बसन्त बहादुर कुँवर। याद राख्नुहोला, नेपाल प्रहरीको 30औं प्रहरी महानिरीक्षकमा बसन्त बहादुर कुँवरलाई नियुक्त गरिएको छ। विक्रम सम्वत 2079 चैत्र 10 को मन्त्री परिषद बैठकले कुँवरलाई सो पदमा नियुक्त गरेको हो। 30 वर्ष सेवा अवधि पूरा गरी सेवानिवृत्त भएका प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह चैत्र 10 मा विदायी भएका थिए। त्यसै गरी क्वेसन नम्बर 7 मा रहेको छ मानहानि मुद्दामा भारतको एक अदालतले भारतीय काङ्ग्रेसका नेता राहुल गान्धीलाई दोषी ठहर गर्दै 2 वर्षको जेल सजाय कहिले सुनाएको हो? यो प्रश्नको सही जवाफ रहेको छ सन् 2023 मार्च 23 मा। याद राख्नुहोला, मानहानि मुद्दामा भारतको एक अदालतले भारतीय काङ्ग्रेसका नेता राहुल गान्धीलाई दोषी ठहर गर्दै 2 वर्षको जेल सजाय सन् 2023 मार्च 23 मा सुनाएको थियो।
सन् 2019 को अप्रेलमा एक चुनावी र्यालीमा प्रधानमन्त्री नरेन्द्र मोदीको थरबारे गरेको टिप्पणीलाई लिएर गान्धीलाई गुजरातको अदालतले दोषी ठहर गरेको। चुनावी र्यालीलाई सम्बोधन गर्ने क्रममा गान्धीले किन सबै चोरको साझा थर मोदी हुँदो रहेछ भन्ने प्रश्न गरेका थिए। भारतीय काङ्ग्रेस पार्टीले अदालतको आदेश विरुद्ध पुनरावेदन गर्ने जनाएको छ। त्यसैगरी क्वेसन नम्बर 8 मा रहेको छ राष्ट्रिय खेलकुद परिषद राखेपको आयोजनामा केन्द्र स्तरीय 13औं राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिताको लागि तय गरेको मिति कुन हो? यो प्रश्नको सही जवाफ रहेको छ विक्रम सम्वत 2079 वैशाख 7 गतेदेखि 9 गतेसम्म। याद राख्नुहोला, राष्ट्रिय खेलकुद परिषद राखेपको आयोजनामा केन्द्रीय स्तरीय 13औं राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिताको लागि तय गरेको मिति विक्रम सम्वत 2079 वैशाख 7 देखि 9 गतेसम्म रहेको हो। त्यसैगरी क्वेसन नम्बर 9 मा रहेको छ जनता समाजवादी पार्टीका नेता रामसाहेब प्रसाद यादव उपराष्ट्रपति पदमा कहिले चयन हुनुभएको हो? यो प्रश्नको सही जवाफ रहेको छ विक्रम सम्वत 2079 चैत्र 3 गते। याद राख्नुहोला, जनता समाजवादी पार्टीका नेता रामसाहेब प्रसाद यादव उपराष्ट्रपति पदमा विक्रम सम्वत 2079 चैत्र 3 गते निर्वाचित हुनुभएको हो। उपराष्ट्रपति पदको निर्वाचनमा यादवद्वारा 30,328 मतभार प्राप्त गरी विजय हुनुभएको। त्यसैगरी नेकपा एमालेकी उम्मेदवार अष्टलक्ष्मी साक्कालाई 16,328 मतभार प्राप्त भएको। त्यस्तै जनमत पार्टीकी उम्मेदवार ममता झालाई 2,337 मतभार प्राप्त भएको हो। यादवले चैत्र 6 मा राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ लिनुभएको। यसअघि 2074 सालमा उपराष्ट्रपति बन्नुभएका निवर्तमान उपराष्ट्रपति नन्दबहादुर पुन 2079 चैत्र 6 बाट विदायी हुनुभएको। त्यसैगरी क्वेसन नम्बर 10 मा रहेको छ डाक्टर एपीजे अब्दुल कलाम अवार्ड 2022 कसलाई प्रदान गरियो? यो प्रश्नको सही जवाफ रहेको छ नेपाली राष्ट्रिय गानका रचनाकार प्रदीप कुमार राई व्याकुल महिला। याद राख्नुहोला, डाक्टर एपीजे अब्दुल कलाम अवार्ड 2022 बाट नेपाली राष्ट्रिय गानका रचनाकार प्रदीप कुमार राई यानि कि व्याकुल महिलालाई प्रदान गरिएको छ। त्यसैगरी क्वेसन नम्बर 11 मा रहेको छ सन् 2022 मा क्यानाडामा आयोजित बान्फा फिल्म फेस्टिभलमा स्पेस जुरी मेन्सन अवार्ड प्राप्त गर्न सफल नेपाली वृत्तचित्र कुन हो? यो प्रश्नको सही जवाफ रहेको छ गर्ड्स बफेलो। याद राख्नुहोला, सन् 2022 मा क्यानाडामा आयोजित बान्फा फिल्म फेस्टिभलमा स्पेस जुरी मेन्सन अवार्ड प्राप्त गर्न सफल नेपाली वृत्तचित्र गर्ड्स बफेलो हो। त्यसैगरी क्वेसन नम्बर 12 मा रहेको छ आइएसओ 27001 2013 मापदण्डको प्रमाणपत्र प्राप्त गर्न सफल नेपाली बैंक कुन हो? यो प्रश्नको सही जवाफ रहेको छ एनआइसी एसिया बैंक लिमिटेड। याद राख्नुहोला, आइएसओ 27001 2013 मापदण्डको प्रमाणपत्र प्राप्त गर्न सफल नेपाली बैंक एनआइसी एसिया बैंक लिमिटेड हो। त्यसैगरी क्वेसन नम्बर 13 मा रहेको छ कन्भेन्सन अन बायोलोजिकल डाइभर्सिटी 2022 कहाँ सम्पन्न भएको हो? यो प्रश्नको सही जवाफ रहेको छ मन्ट्रियल क्यानाडा। याद राख्नुहोला, कन्भेन्सन अन बायोलोजिकल डाइभर्सिटी 2022 मन्ट्रियल क्यानाडामा सम्पन्न भएको हो। संयुक्त राष्ट्रसङ्घीय जैविक विविधता सम्मेलन COP 15 सन् 2022 डिसेम्बर 7 देखि 19 सम्म सञ्चालन भई सम्पन्न भएको। सम्मेलन मार्फत कुनमिङ मन्ट्रियल विश्वव्यापी जैविक विविधता संरचना पारित भएको। सम्मेलनले जैविक विविधता संरक्षणका लागि 4 विश्वव्यापी उद्देश्य र 23 लक्ष्य तोकेको। हाल 17% जमिन र 10% सामुद्रिक क्षेत्र संरक्षित रहेकोमा सन् 2030 सम्म जमिन र पानी दुवैतर्फ 30% हिस्सा जैविक विविधताका लागि संरक्षण गर्ने। जैविक विविधताको हिसाबले उच्चतम महत्त्व बोकेका क्षेत्रमा भइरहेको ह्रासलाई सन् 2030 सम्म शून्यमा झार्नुपर्ने। विकसित धनी राष्ट्रहरूले विकासशील तथा अति कम विकसित राष्ट्रहरूलाई सन् 2025 सम्म वर्षेनी 20 अरब र सन् 2030 सम्म 30 अरब अमेरिकी डलरका दरले सहयोग उपलब्ध गराउनुपर्ने। सम्मेलनले 40 बुँदे घोषणापत्र जारी गरेको। सम्मेलनको पहिलो चरणको बैठक सन् 2021 अक्टोबरमा चीनको कुनमिङमा सम्पन्न भएको। त्यसैगरी क्वेसन नम्बर 14 मा रहेको छ नेपालमा सरसफाइ सप्ताह कहिलेदेखि मनाउन थालिएको हो? यो प्रश्नको सही जवाफ रहेको छ विक्रम सम्वत 2056 देखि। याद राख्नुहोला, नेपालमा सरसफाइ सप्ताह विक्रम सम्वत 2056 देखि मनाउन थालिएको हो। त्यसैगरी क्वेसन नम्बर 15 मा रहेको छ फेवातालको 4 किल्ला निर्माण पश्चात यसको क्षेत्रफल कति कायम भएको? यो प्रश्नको सही जवाफ रहेको छ 5,726 वर्ग किलोमिटर 11,000 यानि कि 11,255 रोपनी 11 आना 1 पैसा। त्यसैगरी
त्यसै गरी क्वेसन नम्बर 16 मा रहेको छ नेपालमा सबैभन्दा बढी पाटेबाघ पाइने राष्ट्रिय निकुञ्ज कुन हो? यो प्रश्नको सही जवाफ रहेको छ चितवन राष्ट्रिय निकुञ्ज। याद राख्नुहोला नेपालमा सबैभन्दा बढी पाटेबाघ पाइने राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो। त्यसै गरी क्वेसन नम्बर 17 मा रहेको छ चाणक्य नामले पनि चिनिने कौटिल्यको वास्तविक नाम के हो? यो प्रश्नको सही जवाफ रहेको छ विष्णुगुप्त। याद राख्नुहोला चाणक्यको नामले पनि चिनिने कौटिल्यको वास्तविक नाम विष्णुगुप्त हो। त्यसै गरी क्वेसन नम्बर 18 मा रहेको छ धार्मिक पर्यटकीय एवं जैविक विविधताका हिसाबले महत्त्वपूर्ण बर्जुताल कहाँ रहेको छ? यो प्रश्नको सही जवाफ रहेको छ सुनसरी। याद राख्नुहोला धार्मिक पर्यटकीय एवं जैविक विविधताका हिसाबले महत्त्वपूर्ण बर्जुताल सुनसरीमा रहेको छ।